केबल छ यसलाई मुनिपट्टि पारेर देब्रेपट्टि तपाईहरुकोतिर पारेर यसलाई राखिदिनुहोस् र जुन अहिलेको सानो पार्ट्स निस्किएको थियो त्यसलाई कहाँ जान्छ भने यहाँ सानो दुलो पनि देख्नुहुन्छ होला म तपाईलाई यहाँ सानो दुलो देख्नुहुन्छ होला जुन दुलो छ त्यहाँनिर त्यो दुलोमै राखिदिनुहोस् त्यसलाई र जुन यो सुनको जस्तो आकार भएको सानो एउटा टिक्का छ यहाँनिर देख्नु भयो होला त्यसलाई आफूतिर फर्काएर त्यही यहाँनिर जुन स्क्रू लाग्ने दुलो छ त्यही दुलोमा राखेर यसलाई फर्काइदिनु होला यो यही नै जान्छ र त्यो ब्याट्रीको कनेक्सन यस्तो हुन्छ र यसलाई यहाँ राखेर टक्क बनाइदिनुहोस् टक्कै लाग्छ र जुन तपाईले अघि चाडा स्क्रू भएको चाडा मुख भएको स्क्रू ड्राइभरले जुन स्क्रू फुकाल्नु भएको थियो त्यो स्क्रू लगाइदिनु होला ला मैले कुन स्क्रू यता मुनिपट्टिको फुकालेको थिएँ माथिपट्टि लगाएछु भनेर नडराउनु होला सेम स्क्रू लाग्छ तल माथि यसको गर्ने नि यति नै हो तपाईहरुले $60 सेभ गर्नुभयो यदि यति गर्नुभयो भने $60 सेभ गर्नुहुन्छ केही छैन यो यहाँको दुईटा स्क्रू फुकाल्नुहोस् पछाडीको घ पनि उगार्दिनुहोस् यो चाहिँ आइफोन 4 र आइफोन 4S को लागि मात्रै दुईटा स्क्रू फुकाल्दिनुहोस् दुईटा स्क्रू फुकाल्दाखेरि एउटा सानो मेटल पनि निस्किन्छ यहाँदेखि त्यो स्क्रू फुकालेर एक ठाउँ राख्नुहोस् र ब्याट्रीलाई यहाँदेखि उगार्ने कोसिस गर्नुहोस् र लगाउँदा पनि त्यही तरिकाले ब्याट्री यही लगाएर यहीँदेखि सुरु गर्नुहोस् अनि यसको कभर लाउँदाखेरि अलिकति तलमाथि भएर लाग्छ पहिला यसको दुईटा खुट्टा हुन्छ यसमा स्क्रू जान्छ जुन हामीले पहिला उगारेको स्क्रू यहाँनिर दुईटा ठुलठुलो ग्याप देख्दै हुनुहुन्छ होला त्यसमा स्लाइड भएर जान्छ र देख्नुभयो यहाँनिर यति ग्याप बस्छ र स्क्रिन अगाडि यति आउँछ यो स्लाइड भएर त्यहाँ जानको लागि र यसलाई उँधो ठेल्दिनु होला अघि हामीले मैले पनि बिर्से कुनमा लगाए भन्ने रहेछ अघि हामीले स्क्रू फुकाले पछाडी उभो ठेलेका थियौं र अहिले त्यसैलाई लगाउँदाखेरि अलिकति ग्याप मुनि राखेर यहाँ देख्नुभयो अलिकति माथि लामो हुन्छ यहाँ अलिकति छोटो हुन्छ र यसलाई मुनि ठेल्दिनुहोस् त्यसै गर्दा पछाडीको घ पनि लाग्यो र अघिको 5 वटा मुख भएको स्क्रू ड्राइभरले त्यसको स्क्रू यहाँ लगाइदिने काम गर्ने
काम सकियो। तपाईको $50 को काम धेरै भएको तपाईले आधी घण्टा लगाउनुहुन्छ, धेरै भनेको 1 घण्टा लगाउन सक्नु, 1 घण्टा पनि लगाउन सक्नुहुन्छ। किनकि मैले त यो खोलिरहेको कारणले गर्दाखेरि मैले बनाउनु पर्यो भने मलाई 1.5 मिनेटको काम हो। यो धेरै पनि लाग्दैन। र 4 को पनि त्यही हो तरिका लगाउने। मैले अघि भनिहाले कस्तो पार्ट्सहरु किनेर लगाउँदाखेरि राम्रो हुन्छ भन्ने बारेमा, त्यो तपाईहरुलाई म एकछिनमा देखाउने छु। लगाइसके पछाडि यसले स्लिप खायो, राम्रो भएन, लाग्न त। हाम्रो 4 र 4S को काम सकियो। अब जाउँ 5 मा। 5 मा के छ त भन्दाखेरि, अब म मेरो अर्को स्क्रू ल्याउँछु। अघि मैले भनिहाले 5 मुखी स्क्रूड्राइभर भएकोले तपाईहरुको चार्ज गर्ने छेउको स्क्रू मात्रै फुकाल्छ। अरु यो जुन स्क्रूड्राइभर 5 मुखी स्क्रूड्राइभर भित्र कहीँ पनि तपाईको काम लाग्दैन। र यसलाई फुकाले पछाडि, यहाँको स्क्रू फुकाले पछाडि बेग्लै राखिदिनुहोस्। अर्को स्क्रू भनेको प्लस भएको स्क्रूले मात्रै फुकाल्छ है त। र यो फोन एउटा एकजना कस्टमरले मबाट ल्याउनु भएको थियो, स्क्रिन फुटेर। उहाँलाई मैले भने म तपाईलाई आइडिया दिन्छु, तपाईले आफै पनि बनाउन सक्नुहुन्छ भन्दाखेरि होइन बनाइदिनु, मेरो भ्याउ छैन भन्नाले गर्दाखेरि मैले मेरो पार्ट्स कतिमै किनेको थिएँ, $17-18 कतिमै किनेको थिएँ होला। र मलाई बनाउनको लागि त्यस्तै 15-20 मिनेट लाग्यो। र मैले उहाँलाई धेरै पनि मागिन, $22 मात्रै मागे यो फोन बनाएकोले। मैले $22 मागेको छु, यो फोन आएको छ, यो बनाएर बुझाइदिनु पर्नेछ। उहाँ भोलि आउनुहुन्छ भन्नुहुन्थ्यो। र यसलाई अब कसरी गर्ने त, अब यसको स्क्रिन फुटेको छ। स्क्रिनदेखि सुरु गरौँ। स्क्रिन फुटेको छ तर यहाँनिर थिच्दाखेरि, तपाईको होम बटन थिच्दाखेरि सबै थोक देखिन्छ। अगाडिको ग्लास मात्रै चेन्ज गर्दिनु न भन्दै पनि आउनुहुन्छ कतिजनाहरु। हुन्छ, त्यसो गर्दा पनि केही फरक पर्दैन। म जान्दछु, मसँग मेसिनहरु छ, म राम्ररी त्यो अगाडिको ग्लास निकालेर अर्को नयाँ ग्लास